शेयर भएको छ? Yes, sir. ल अब सुरु गरौँ। आज हामीले गियरको डिजाइनको लागि हो। बुक सिग्लेको बुकको च्याप्टर 13 मा जेनरल भनेर राखेको छ। गियर्सको फोर्स एनालाइसिसहरु अनि गियर्सको काइनेमेटिक्स, अलिकति फन्डामेन्टल्स, गियर डिजाइनलाई चाहिने फन्डामेन्टल्सहरु च्याप्टर 13 मा राखेको छ अनि 14 र 15 मा गियरको डिजाइन छ। अब यो गियरको फन्डामेन्टल्स त तपाईहरुले उता टीएमएम मा पनि पढ्नु भयो होला नि। स्पर गियर भनेको के हो हैन, मिनिमम नम्बर अफ टिथ कति हुनुपर्छ, कन्जुगेट एक्सन पढ्नु भएको छ टीएमएम मा? यस सर, पढेको सर। पढिसक्नु भयो? यस सर। ल त्यसो भएर म अब यो च्याप्टरमा धेरै सर भन्छु मात्रै, किनभने त तपाईहरुले त्यसमा अब यो फन्डामेन्टल्स काइनेमेटिक्सहरु हैन, अब इन्टरफेरेन्स भनेको के हो पढ्नु भयो नि। इन्टरफेरेन्स भनेको त्यहाँ पढ्नु भयो? इन्टरफेरेन्स छैन सर। सिलेबसमा त छ त इन्टरफेरेन्स। बाँकी होला अलिकति पढ्नलाई। बाँकी छ, गियरको बाँकी छ पढ्न। हो। यसमा नि भनौँला भन्न त हैन, तर अब मलाई यो पढाउन सजिलो हुन्छ भनेर। बेसिकल्ली हामी अब गियर किन चुज गर्छौं त भन्ने कुरा चाहिँ, अब लास्ट टाइम हामी बेल्ट्स पढेका थियौं, फ्ल्याट बेल्ट, भी बेल्ट्स हैन, कस्ट इफेक्टिभ हुन्छ भनेका थियौं हैन। तर मोर रिलायबल अप्सनको रूपमा चाहिँ हामीले गियरलाई चुज गर्छौं हैन। बेल्टको कम्प्यारिजनमा यो चाहिँ अलि लङ लास्टिङ हुन्छ हैन, लाइफ धेरै हुन्छ के हैन, एज वेल एज रिलायबल पनि हुन्छ र इफिसियन्सी पनि कम्प्यारेटिभली बेल्टको भन्दा हाई नै हुन्छ। अब यसको इफिसियन्सी त अप टु 98% हामीले अचिभ गर्न सक्छौं है। तर अब यसको लागि गियर बक्स डिजाइन गर्नुपर्ने हुन्छ। स्पिड भेरिएसनको लागि तपाईको नम्बर अफ गियर्सहरु हैन डिजाइन गर्नुपर्ने हुन्छ। गियरको टिथहरु काट्नु पर्यो हैन, गियर इटसेल्फ कस्टी भयो नि, टिथहरु काटेर बनाउने हो। त्यसैले बट हैन, यसको रिलायबिलिटी लाइफको कारणले गर्दा हामी गियर ड्राइभ चाहिँ हामी सेलेक्सन गर्छौं फर पावर ट्रान्समिसन है। अब यहाँ अब टाइप्स अफ गियर्स बाटै आएको छ। अब स्पर गियर्स, हेलिकल गियर्स, बिबेल गियर्स, ओम गियर्स हैन, 4 टाइप्स चाहिँ हामी बेसिकल्ली पढ्छौं, 4 वटा। अब स्पर गियर अब तपाईले देख्न त देखिसक्नु भएको छ होला हैन। अर्को स्लाइड शेयर भएको छ, फेरि गर्नुपर्छ होला यो, म फेरि शेयर गर्छु। आएको छ फिगर? यो टाइप्स अफ गियर्स हो फिगर देखाउन खोजेको। स्पर गियर दुईटा भ्यू देखाएको छ। टपबाट हेर्दा अब सर्कुलर देखिने भयो गियर हैन, फ्रन्टबाट हेर्दा चाहिँ तपाईले त्यो
लाइन्सहरु देख्नु भएको छ नि, नम्बर अफ लाइन्स टु रिप्रेजेन्ट टिथ है, टिथ अफ द गियर। गियरको टिथ त थाहा छ नि हैन, गियर त देख्नु भएको छ तपाईहरुले। गियरको टिथ यहाँ इन्भोल्युट प्रोफाइलमा काटेको छ। यहाँ दुईटा टिथ देखाएको छ, नम्बर अफ टिथ हुन्छ अल अराउन्ड है, वरिपरि सर्कुलर 360 डिग्रीमै टिथहरु काटेको हुन्छ स्पर गियरमा। अनि अर्को हेलिकल गियर्स पनि उस्तै देखिन्छ, तर हेलिकल गियर्सको टिथहरु चाहिँ अलिकति त्यहाँनेर लाइन्सहरु हेर्नुस् न, अलिकति एंगलमा छ, भर्टिकल छैन टिथहरु, हैन, सर्टेन एंगलमा हुन्छ। अदरवाइज चाहिँ स्पर र हेलिकल गियर सेम देखिन्छ। तर बिबेल गियर भनेको चाहिँ तपाईको बिबेल गियरको साफ्टहरु हेर्नुस् त। बिबेल गियरमा दुईटा गियरमा दुईटा साफ्ट छ, एउटा एक्स एक्सिस अर्को वाई एक्सिस भनौं न। माथि स्पर र हेलिकलमा चाहिँ साफ्ट चाहिँ प्यारलल साफ्ट थियो हैन, साफ्ट आर प्यारलल विथ इच अदर भनेको पिनियन र गियरको, सानो गियरलाई हामी पिनियन भन्छौं हैन, ठुलोलाई गियर, दुईटाको साफ्ट चाहिँ प्यारलल थियो भने बिबेलमा चाहिँ तपाईको दुईटाको साफ्ट चाहिँ एट 90 डिग्री है विथ इच अदर, इन्टरसेक्टिङ साफ्ट भन्छौं कि हामी। प्यारलल नभएपछि यसलाई हामी इन्टरसेक्टिङ भन्छौं। अर्को ओम गियर्समा चाहिँ तपाईको अझ फरक छ। एउटा एक्स एक्सिस ओम, एउटालाई ओम भन्छौं हामी, अर्कोलाई गियर भन्छौं। ओमको एक्सिस सपोज एक्स एक्सिस हो भने गियरको एक्सिस चाहिँ तपाईको वाई एक्सिस होइन के, जेड एक्सिस हो के, जेड एक्सिस। इट मिन्स बिबेल गियर्सको दुईटा साफ्टको एक्सिस चाहिँ हाम्रो पेपरको प्लेनमा, हामीले हेरेको प्लेनसँग मिल्छ, स्क्रिनको प्लेन। बट ओम गियरको चाहिँ तपाईको जुन जस्तै गियरको एक्सिस छ नि, गियरको एक्सिस त परपेन्डिकुलर टु द प्लेन, हामीले अहिले हेरेको प्लेनको परपेन्डिकुलर एक्सिस हो। त्यसैले ओमको चाहिँ अझ फरक छ, आउट अफ प्लेन हामीले पावर ट्रान्समिट गर्न सक्छौं है। जस्ट यो फिगर देखाएँ। त्यसैगरी टिथ पनि जस्तै स्पर गियरमा चाहिँ तपाईको एउटा सिलिन्डरमा, सिलिन्ड्रिकल पार्टमा हामीले टिथ काट्ने हो, स्परमा हेलिकलमा हैन। बट बिबेल गियर्समा चाहिँ तपाईको सिलिन्डर होइन के, तपाईको एउटा कोनिकल पार्टमा हैन, कोन सर्टेन एंगल, कोन एंगल भएको हुन्छ, त्यो कोनिकल पार्टमा टिथ काट्ने हो है, इट इज डिफरेन्ट। त्यसैगरी ओम गियरमा त तपाईको अझ थ्रेड, त्यो ओममा त थ्रेड जस्तै के रे एक्सटर्नल थ्रेड भनेर इन्टरनल एक्सटर्नल थ्रेड हुन्छ नि सिलिन्डरमा, नट बोल्टमा भए जस्तै ओम गियरमा थ्रेड काट्ने हो। अब त्यो पनि हामी हेरौँला। म फेरि शेयर गर्छु। त्यसैले स्पर गियरको डेफिनेसनमा चाहिँ तपाईको टिथ आर प्यारलल टु द एक्सिस अफ रोटेसन अफ द साफ्ट है। हेलिकल गियर्समा चाहिँ फेरि टिथ आर एंगल विथ द एक्सिस अफ द रोटेसन अफ साफ्ट है, इट इज द डिफरेन्स है। बोथ स्पर एन्ड बिबेल गियर्स चाहिँ तपाईको इट ट्रान्समिट्स पावर बिट्विन द प्यारलल साफ्ट, दुईटै साफ्टहरु चाहिँ प्यारलल विथ इच अदर हुन्छ। बट हेलिकल गियर्स चाहिँ अब टिथ सर्टेन एंगलमा हुने भएको हुनाले इन्गेजमेन्ट हुँदाखेरि अलिकति स्मुथली, ग्रेजुअली भनौं न, ग्रेजुअल इन्गेजमेन्ट हुन्छ। इट मिन्स शक लोड एज अब भाइब्रेसनहरु चाहिँ कम हुन्छ कम्पेयर टु स्पेयर गियर। तर बट यसको एउटा डिसएडभान्टेज फेरि
इट प्रड्युस थ्रस्ट लोड है। थ्रस्ट लोड भनेको चाहिँ तपाईको साफ्टमा लाग्ने लोड, साफ्टमा जुन लोड आउँछ गियर घुमिसकेपछि त्यो लोड चाहिँ नट ओन्ली रेडियल एक्सियल टु द साफ्ट, साफ्टलाई धकाल्छ के एक्सियलले है। त्यसैले यसको बियरिङ्स चाहिँ फेरि थ्रस्ट लोड लिने खालको बियरिङ्स युज गर्नुपर्छ इफ द साफ्ट इज कपल्ड टु हेलिकल गियर्स। बिवेल गियर्स मैले अघि नै भनिसकेँ, इन्टरसेक्टिङ साफ्ट, बिट्विन द इन्टरसेक्टिङ साफ्ट पावर ट्रान्समिट गर्ने हो। र टिथहरू चाहिँ अब स्ट्रेट हुनसक्छ, अब अरू पनि हुन्छ है, तपाईँले पढ्नुभयो होला, आर्क सेपमा पनि हुन्छ। हामी चाहिँ स्ट्रेट टिथको चाहिँ क्यालकुलेसन गर्छौँ। सो इट क्यान ट्रान्समिट पावर बिट्विन इन्टरसेक्टिङ साफ्ट है। अब होम गियर चाहिँ कुन बेलामा युज गर्छौँ भने इफ इट हेज टु ट्रान्समिट द पावर विथ हायर भेलोसिटी रेसियो हैन। स्पिड रेसियो चाहिँ मोर देन 3 भनेको छ यहाँ, एचिभ गर्नुपर्ने छ भने वी प्रिफर होम गियर्स है। तर अब फ्रिक्सनल लस त हुन्छ यसमा। ओमले ओम गियरलाई घुमाउन सक्छ हैन, तर गियरले ओमलाई घुमाउन सक्दैन के, उल्टो हुँदैन। अरूमा बोथ पिनियनले गियरलाई और गियरले पिनियन दुवैलाई घुमाउन सक्छ, बट ओम गियर्समा हुँदैन। अन्ली ओमले ओम गियरलाई मात्र घुमाउँछ। अब यो नोमेनक्लेचर छ। एडेन्डम भनेको के हो, डिडेन्डम, सर्कुलर पिच, पिच भनेको के हो बुझ्नुहुन्छ? यो पढिसक्नु भएको छ यो त, भन्नुहोस् त। एडेन्डम, डिडेन्डम, पिच, सर्कल, डायमिटर पढ्नु भएको छ है टिएमएम मा? पढ्नु भएको छैन? त्यसमा छ सबै। सर छ पढेको छ। हजुर पढेको के सर नोमेनक्लेचर सबै। त्यही त। अब त्यही भएर मैले यहाँ सरसर्ती मात्र जान चाहे। अब गियरको टिथ काटिसकेपछि दुईटा डायमिटर हुन्छ के, जस्तै थ्रेड काटेपछि दुईटा डायमिटर हुन्थ्यो नि सिलिन्डरमा, एक्सटर्नल थ्रेडिङ गरेपछि मेजर डायमिटर माइनर डायमिटर आउँछ नि, त्यस्तै गियरमा पनि टिथ काटिसकेपछि, गियर बनाउँदा टिथ काटिसकेपछि दुईटा डायमिटर आउँछ। यहाँ फिगरमा तपाईको यो गियरको टप लेन्थ हेर्नुस् त, फिगरको टपमा लेखेको छ टप लेन्थ, यो फेस, यसको सर्टेन विड्थ हुन्छ हैन, फेस विड्थ। यो टप लेन्थ यस्तै अर्को टिथको पनि टप लेन्थ छ। सबै टप लेन्थहरू जोड्यो भने एउटा सर्कल बन्छ हैन। त्यो सर्कलको एउटा डायमिटर हुन्छ। त्यसैगरी टप लेन्थ नभइकन बटम लेन्थ, बटम लेन्थ भनेको यहाँनिर छ लेखेको हैन, टिथ काटेर बाँकी बसेको डायमिटर। बटम लेन्थहरू जो सबै यहाँ पनि छ बटम लेन्थ हैन, हरेक टिथको बिचमा बटम लेन्थ हुने भयो हैन। त्यो बटम लेन्थहरू जोड्यो भने अर्को सानो सर्कल बन्छ हैन, त्यसलाई हामी डिडेन्डम सर्कल भन्छौँ हैन। ठुलो सर्कल त्यो टप लेन्थहरू जोडेर बनेको सर्कललाई एडेन्डम सर्कल, बटम लेन्थहरू जोडेर बनेको सर्कललाई डिडेन्डम सर्कल है। दुईटा सर्कल भयो। तर अब हामी एउटा गियरले अर्को गियरलाई घुमाउँदाखेरि चाहिँ टप भ्यूमा त दुईटा सर्कल बनाउँछौँ नि, पिनियनको र गियरको दुईटा सर्कल चाहिँ टेन्जेन्ट विथ इच अदर हैन। अब त्यो टेन्जेन्ट सर्कल जुन सर्कल बनायौँ त्यो डायमिटर भनेको फेरि इट इज नाइदर एडेन्डम सर्कल नर डिडेन्डम सर्कल हैन, यो इन बिट्विन हैन, एभरेज हो
यहाँ फिगरमा हेर्नुहोस् न, यो माथिको एडेन्डम अप टु टप लाइन चाहिँ एडेन्डम भयो होइन। अनि एभरेज तपाईँले पिच सर्कल भन्छ यसलाई चाहिँ। पिच सर्कल भनेको चाहिँ तपाईँको एभरेज अफ यो एडेन्डम पनि होइन डिडेन्डम पनि होइन, एभरेज भ्यालु हो। पिच सर्कलदेखि टप लाइनसम्मको डिस्टेन्सलाई हामी एडेन्डम भन्छौँ है। रेडियल डिस्टेन्स बिट्विन पिच सर्कल, यो जुन यहाँ हिडन लाइन जस्तो देखाएको छ, हिडन लाइन, पिच सर्कल टु एडेन्डम सर्कल सम्मको रेडियल डिस्टेन्सलाई एडेन्डम, पिच सर्कल टु डिडेन्डम है, डिस्टेन्सलाई रेडियल डिस्टेन्सलाई डिडेन्डम भन्छौँ है। सर्कुलर पिच भन्ने टर्म आउँछ होइन कहिलेकाहीँ। सर्कुलर पिच भनेको चाहिँ यो आर्क लेन्थ हो कि, जस्तै एउटा टिथको यो पिच सर्कलमा मेजर गर्ने हो। पिच सर्कलमा हामीले आर्क लेन्थ मेजर गर्छौँ फर सर्कुलर पिच। टुथको पिच सर्कलको एउटा पोइन्ट, कुनै एउटा टुथको पिच सर्कलमा पर्ने एउटा पोइन्टदेखि नेक्स्ट टुथको पिच सर्कलमा पर्ने करेस्पोन्डिङ सेम पोइन्टसम्मको आर्क लेन्थलाई हामी पिच, सर्कुलर पिच भन्छौँ। सर्कुलर पिच स्मल पीले डिनोट गरेको छ है। जेनरली अब टुथको थिकनेस मेजर गर्ने बेलामा हामीले हाफ अफ सर्कुलर पिचको हाफ भ्यालु चाहिँ हामीले एज अ थिकनेस अफ द टुथ। अनि इन बिट्विन द टुथ देयर इज अ स्पेस होइन, खाली हुन्छ। त्यो स्पेस बराबर टुथको थिकनेस मेन्टेन गर्नुपर्ने हुन्छ है। किन भन्दा त्यो स्पेसमा चाहिँ अर्को गियरको टिथ आएर त्यहाँ फिट हुने हो नि त। अर्को गियरको टिथको साइज पनि फेरि यसको टिथसँग मिल्नुपर्छ है फेरि, अदरवाइज फेरि गियरको टिथ छ भन्दैमा अर्को गियरलाई घुमाउन सक्छ भन्ने छैन। पहिला त इन्गेज गराउनलाई त दुईटा टिथ, पिनियन र गियरको टिथको चाहिँ मिल्नु पर्यो नि। एडेन्डम डिडेन्डम सर्कल, एडेन्डमलाई ए स्मल ए, डिडेन्डमलाई बी रिप्रेजेन्ट गरेको छ। अब क्लियरेन्स सी भनेर आएको छ। क्लियरेन्स भनेको कस्तो भने अर्को गियरको टिथ त्यो स्पेसमा फिट हुन्छ, बट त्यो टिथले फेरि त्यो बटम ल्यान्डलाई टच चाहिँ हुनु भएन है। फिट त भयो, अर्को गियरको टिथले को टप ल्यान्डले यो गियरको बटम ल्यान्डलाई टच हुनु हुँदैन। देयर सुड बी द सर्टेन क्लियरेन्स रिप्रेजेन्टेड बाई सी है, सी। त्यसैले अब एडेन्डम सर्कल भन्दा एडेन्डममा तपाईँले क्लियरेन्सको भ्यालु एड गर्नुभयो भने चाहिँ बल्ल तपाईँको अर्को सर्कल बन्छ। त्यसलाई हामी बेस सर्कल भन्छौँ। यहाँ लेखेको छ कि छैन, अहिले आउँछ नभए। अब डायमिट्रल पिच पढ्नु भएको छ तपाईँहरूले। टिथ पर इन्च रिप्रेजेन्टेड बाई क्यापिटल पी, नम्बर अफ टिथ टु डायमिटर, पिच डायमिटर इन इन्च है फेरि, इट इज कल्ड डायमिट्रल पिच। अब गियरको डिजाइन चाहिँ अब एफपिएस सिस्टममा गर्छन् के बाहिर चाहिँ, नेपालमा पनि। एफपिएस भनेको फुट पाउन्ड इन्च होइन। त्यसैले यो डायमिट्रल पिच चाहिँ भेरी पपुलर गियर डिजाइनमा है। इन्चमा अब इभन हाम्रो सिक्लेको बुकमा पनि नम्बर अफ क्वेसन्सहरू इन्टेन्सनली नै त्यो इन्चमा राखेको छ कि, त्यो सिकाउनलाई हो। किन भन्दा पछि इन्डस्ट्रीमा इन्च युज हुन्छ। अब अहिले सबै एसआई पढे पनि, त्यसैले अब हुन त अब हाम्रो इक्जाममा त एसआईमै सोध्छ होइन, तर कहिलेकाहीँ कन्भर्सन गर्नुपर्ने हुनसक्छ। अब इन्चलाई तपाईँले एमएममा कन्भर्सन गर्नुहोस्। डायमिट्रल पिच भनेको एउटा गियरमा नम्बर अफ टिथ कति छ डिभाइडेड बाई त्यसको पिच डायमिटर, बट इन इन्च है। अब यो डायमिट्रल पिच चाहिँ सेम हुनुपर्छ बिट्विन पिनियन एन्ड गियर, अदरवाइज मेसिङ इन्गेजमेन्ट मेसिङ हुँदैन अनि घुमाउन सक्दैन। सर्कुलर पिच पनि युज हुन्छ
अब सर्कुलर पिच भन्यो भने चाहिँ अब रेसिप्रोकल अफ डायमिटल पिच जस्तै छ, तर पाइ डी हो है, यो डी होइन, डी बाई एन होइन, पाइ डी बाई एन। पाइ डी भनेको तपाईँको सर्कमफेरेन्स भयो हैन, त्यसलाई चाहिँ नम्बर अफ टिथले डिभाइड गर्यो भने सर्कुलर पिच। अहिले मैले देखाएको आर्क लेन्थ बिट्विन टु टुथ। तर अब एसआई सिस्टममा चाहिँ हामी मोड्युल युज गर्छौँ। सर्कुलर पिचमा पाइ डी हुन्छ हैन, तर मोड्युलमा चाहिँ अन्ली डी बाई एन। तर अब मोड्युल एसआई सिस्टममा भएको हुनाले यो चाहिँ डी चाहिँ फेरि डायमिटर, सर्कुलर पिच त हो, सर्कुलर डायमिटर त हो, सरी के अरे पिच सर्कुलर डायमिटर त हो, तर इन एमएम है, डी चाहिँ एमएममा मेजर गर्छौँ। त्यसैले मोड्युलको युनिट चाहिँ एमएम भयो, डी बाई एन, एनको युनिट भएन। तर डायमिटर पिचको युनिट चाहिँ फेरि टिथ पर इन्च। अब यो कन्जुगेट एक्सन पनि तपाईहरुले पढिसक्नु भएको छ हैन। एउटा गियरले अर्को गियरलाई घुमाउनको लागि एक ठाउँमा मात्र यो टिथको, एउटा गियरको टिथले अर्को गियरको टिथलाई अन्ली 1 पोइन्ट मात्र टच गरेको हुनुपर्छ कि त्यो 2 पोइन्ट एट अ टाइम टच गर्यो भने त्यसले घुमाउन सक्दैन। प्लस घुमाउँदाखेरि चाहिँ अब कुन स्पिडमा घुमाउने, एउटा स्पिडमा घुमाउने हो हैन। एउटा स्पिड भनेको मतलब कन्स्ट्यान्ट स्पिडमा घुमाउनु पर्ने हुन्छ के, कन्स्ट्यान्ट एङ्गुलर स्पिड भनेको मतलब एकछिन छिटो घुमाउने अनि फेरि ढिलो अनि छिटो घुमाउने, त्यस्तो हुँदैन हैन। एउटै स्पिडमा, कन्स्ट्यान्ट स्पिडमा घुमाउनको लागि देयर सुड बी अ कन्डिसन कल्ड कन्जुगेट एक्सन है। अब यहाँ फिगर पनि देखाएको छ, एट पोइन्ट सी टच भएको छ दुईटा पार्ट्सहरु, त्यो सीलाई हामी कन्ट्याक्ट पोइन्ट भन्छौं हैन, कन्ट्याक्ट पोइन्ट। त्यो कन्ट्याक्ट पोइन्टमा चाहिँ दुईटा पार्ट्सहरु चाहिँ पार्ट्सको शेप डिफरेन्ट छ हैन, बट एट सी the curves of the parts should be tangent with each other है, टेन्जेन्शियली टच भएको हुनुपर्छ के है। अब अर्को पोइन्ट पी पनि छ त्यहाँ फिगरमा। पी भनेको तपाईको सेन्टर टु सेन्टर जोइन गर्ने हैन, सेन्टर टु सेन्टर जोइन गर्ने अनि टेन्जेन्ट कर्व्सहरु ड्रा गर्ने, अनि पोइन्ट पी आउँछ है। अनि तपाईले सी र पी जोइन गर्नुभयो भने इट विल गिभ यु के अरे एंगल, लाइन अफ एक्सन भन्छौं हामी। सी र पी जोइन गर्यौं भने एबी लाइन आएको छ त्यहाँ, एबी लाइन। त्यो एबी लाइन रिप्रेजेन्ट्स द डिरेक्सन अफ द फोर्स एप्लाइड बाई वान पार्ट टु एनदर हैन। फोर्सको त एउटा लाइन अफ एक्सन हुन्छ, कुन एंगलमा तपाईको प्रेसर एप्लाई गर्छ त एउटा पार्ट्सले अर्को पार्ट्सलाई भन्दा अलोङ एबी है। अब यो एंगुलर भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु द रेशियो अफ रेडियाई भन्छ हैन। ठुलो गियरको थोरै स्पिड हुने भयो, सानो गियरको धेरै स्पिड हुने भयो पावर ट्रान्समिसन हुँदाखेरि। अब यो इन्भोल्युट प्रोफाइल त मैले अब यहाँ पढाइन हैन। यो कन्जुगेट एक्सन एचिभ गर्नको लागि हामीसँग यो टिथको शेप चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ कि टिथको शेप, दुईटै गियर र पिनियनको टिथको शेप चाहिँ यहाँ इन्भोल्युट, यो कर्भ छ नि टिथ त सर्टेन कर्वेचर छ नि यहाँनेर हैन, यसको प्रोफाइल शेप भनौं न, कर्भको शेप चाहिँ तपाईको इन्भोल्युट हुन नेसेसरी छ सो एज टु अब्टेन कन्जुगेट एक्सन।
यो इन्भोल्युट प्रोफाइल कसरी बनाउने अब त मैले पढाइन, त्यो टिएमएम मा पढाउनुहुन्छ। अर्को बेस सर्कल भन्ने हुन्छ, मैले अहिले थोरै कुरा गरेको थिएँ। एउटा गियरको टप ल्यान्डले अर्को गियरको बटम ल्यान्डमा टच गर्नु हुँदैन, सर्टेन क्लियरेन्स हुनुपर्छ भनेको मतलब अझै सानो हुनुपर्छ सर गियरको डायमिटर। बटम ल्यान्डहरू जोडेर बनेको सर्कललाई डिडेन्डम सर्कल भन्यौँ हामीले हैन। तर अर्को गियरको टप ल्यान्डहरू, अर्को गियरको है, सेम गियरको होइन कि, अर्को गियरको टप ल्यान्डहरू जोडेर बनायो भने एउटा बेस सर्कल बन्छ। बेस सर्कलमा हामीले एउटा टेन्जेन्ट लाइन ड्र गर्छौँ के, टेन्जेन्ट लाइन है। तर टेन्जेन्ट भनेको कहाँ, कुन पोइन्टबाट टेन्जेन्ट भन्दा फ्रम पोइन्ट पी। पी भनेको के हो त फेरि सेन्टर टु सेन्टर जोड्दाखेरिको लाइनमा पर्ने एउटा होराइजन्टलसँग यहाँ होराइजन्टल लाइन बनाएको छ। होराइजन्टल एक्चुअली के हो भने त्यो टेन्जेन्ट लाइन बिट्विन टु गियर्स है। दुईटा गियर्सहरू टेन्जेन्सियल्ली मिट हुन्छ हैन, हामीले पी सर्कल बनाउँदाखेरि त्यही गर्छौँ। अनि त्यो मिटिङ पोइन्ट टेन्जेन्ट पोइन्ट भनौँ, त्यो पोइन्टमा चाहिँ एउटा कमन टेन्जेन्ट लाइन, यहाँ एउटा होराइजन्टल लाइन छ, कमन टेन्जेन्ट लाइन। त्यो कमन टेन्जेन्ट लाइनमा सेन्टर टु सेन्टर लाइनले इन्टरसेक्ट गर्ने पोइन्टलाई पी भन्छौँ र त्यो पी पोइन्टबाट हामीले बेस सर्कलमा एउटा टेन्जेन्ट ड्र गर्छौँ। एन्ड द्याट टेन्जेन्ट विल गिभ यु द लाइन अफ एक्सन अफ द फोर्स अर प्रेसर लाइन। त्यो एङ्गलमा प्रेसर दिन्छ कि, प्रेसर दिँदाखेरि होराइजन्टल्ली प्रेसर दिने होइन भनेको मतलब एट सम एङ्गल, त्यसलाई हामी प्रेसर एङ्गल भन्छौँ, रिप्रेजेन्टेड बाई फाइ हैन। अब यसको डिफ्रेन्ट एङ्गल हुन्छ, त्यति धेरै हुँदैन, 20 अप टु 25 हैन, अरू पनि हुन्छ। डिफ्रेन्ट एङ्गलमा चाहिँ हामीले प्रेसर एङ्गलमा गियर डिजाइन गर्छौँ। अब त्यो बेस सर्कलको रेडियसको लागि हामीले पिच सर्कलको रेडियसको कस कम्पोनेन्ट कस फाइ गर्यौँ भने त्यो बेस सर्कलको रेडियस आउँछ। अब एडेन्डमको भ्यालु डिडेन्डमको भ्यालु पनि बोथ पिनियन र गियरको सेम हुनुपर्छ हैन। अब इट डिपेन्ड्स है, सानो गियरको एडेन्डम पनि थोरै हुन्छ, ठुलो गियर भनेको ठुलो बेस सर्कल भएको गियर हैन, ठुलो पिच सर्कल भएको गियरको डिडेन्डम भ्यालु पनि ठुलो हुन्छ। इट डिपेन्ड्स हैन, यहाँ पी को टर्म्समा छ, मोड्युल्सको टर्ममा पनि हुन्छ हैन। पी को रेसिप्रोकल लियो भने यु विल गेट द भ्यालु अफ एडेन्डम, रेसिप्रोकल जस्ट 1/p हैन, 1.25/p गर्नुभयो भने यु विल गेट भ्यालु अफ डिडेन्डम है। अब यो जुनसुकै गियरमा पनि यही नै रिलेसन युज गर्छौँ क्या हामीले, जुनसुकै गियरमा पनि भनेको टुथको एउटा आफ्नो सिस्टम छ, मेट्रिक सिस्टम। जस्तै थ्रेडको आफ्नो सिस्टम छ नि, थ्रेडमा तपाईँको एक्सटर्नल थ्रेडिङ इन्टरनल थ्रेडिङमा तपाईँहरूले पढ्नुभयो नि, थ्रेड कसरी काट्ने, कति एङ्गलमा, कति डेप्थ अफ थ्रेड कति हुने भन्ने कुरा चाहिँ अल डिपेन्ड्स अपन द पिच अफ द थ्रेड हैन। त्यस्तै यसमा पनि गियरको सबै डाइमेन्सनहरू चाहिँ इन टर्म्स अफ मोड्युल अर इन टर्म्स अफ डायमिट्रल पिच अफ द गियर। अब यो बुकमा दिएको छ हैन, डाटा बुकमा पनि दिएको भए बेटर हुन्थ्यो। अब अहिले यति सम्झिनु पर्ने भयो, एडेन्डम र डिडेन्डमको भ्यालु 1/p एन्ड 1.25/p। अब अरू कुराहरू पनि छन् काइनेमेटिक्सका कुराहरू। अब इन्टरफेरेन्स भनेको के हो भन्ने कुरा हैन। अब इन्टरफेरेन्स
भनेको एउटा गियरले अर्को गियरलाई घुमाउन नसक्ने कन्डिसन पनि आउँछ कि अब त्यो कस्तो बेलामा भन्दाखेरि तपाईले अब त्यो टिथ चाहिँ एकदमै एडेन्डम र डिडेन्डमको भ्यालु धेरै राख्नु भयो है सर्कुलर पिचको कम्प्यारिजनमा लङ टिथहरु बनाउनु भयो लङ टिथ भनौं न एडेन्डम र डिडेन्डमको भ्यालु धेरै भएको त्यस्तो टिथहरु बनाउनु भयो भने के हुन्छ इन्गेज त भयो हैन तपाईको मेसिङ हुने बट घुमाउन चाहिँ नसक्ने घुमाउन नसक्ने भनेको मतलब त्यहाँ लक हुने के मल्टिपल पोइन्टमा टच भयो भने तपाईको घुमाउन सक्दैन त्यसलाई हामी इन्टरफेरेन्स भन्छौं एउटा त्यो अर्को चाहिँ जस्तै नम्बर अफ टिथ चाहिँ एकदम थोरै राख्नु भयो जस्तै एउटा गियर बनाउनु भयो खोज्नु भयो नम्बर अफ टिथ ओन्ली 4 हैन एउटा पिएनइएनमा पनि 4 वटा नम्बर अफ टिथ छ गियरमा पनि ओन्ली 4 नम्बर अफ टिथ भयो भने के हुन्छ त भन्दा एकछिन घुमाउने अनि फेरि बीचमा घुमाउन नसक्ने अनि फेरि अर्को टिथले छोएपछि फेरि घुमाउने हैन इन्टरमिटेन्ट स्पिड अचिभ हुन सक्छ के त्यो दुवै नहुनको लागि कन्जुगेट एक्सन इज नेसेसरी हैन कन्स्ट्यान्ट स्पिडमा घुमाउनको लागि चाहिँ हामीले कन्जुगेट एक्सन चाहिँ अचिभ गर्नुपर्ने हुन्छ त्यसको लागि नम्बर अफ टिथ चाहिँ मिनिमम कम्तिमा पनि यति हुन जरुरी छ भनेर तपाईको अब डाटा बुकमा लेखेको हुन्छ और हामी क्याल्कुलेसन गर्छौं अनि त्यो क्याल्कुलेसन गरेको बाटो चाहिँ हामी मिनिमम नम्बर अफ टिथ चाहिँ अचिभ गर्न सक्छौं टु एभोइड इन्टरफेरेन्स म अर्को शेयर गरे त्यसैले अब मार्केटमा डिफरेन्ट मोडुल्सको और डिफरेन्ट डायमिटल पिचको गियरहरु अवेलेबल हुन्छ सबै साइजको चाहिँ अवेलेबल हुन्न के एउटा स्ट्यान्डर्ड साइजहरुमा मात्र बनाउने हो गियर्सहरु भनेको प्रोडक्सन गर्दाखेरि त्यसरी गराएको हुन्छ के एउटै साइजको नम्बर अफ गियर्स चाहिँ धेरै हुन्छ अब होइन यो भन्दा अरु साइजको तपाईलाई गियर बनाउनु जरुरी पर्यो भने चाहिँ फेरि अब तपाईले अर्डर गर्नुपर्ने हुन्छ कस्ट बढ्न जान्छ के कस्ट बढ्न जान्छ त्यसैले यहाँ प्रिफर्ड मोडुल भनेको छ नि मोडुल्सको प्रिफर्ड भ्यालु 1 mm 1.25 mm 1.5 2 हैन जति ठुलो मोडुल भयो त्यति धेरै पावर ट्रान्समिट गर्न सक्छ है जनरली के हुन्छ भने ठुलो मोडुल भनेको त्यो गियरको साइज पनि ठुलो हुन्छ टिथ पनि ठुलो हुन्छ जनरली हैन टिथको साइज बढ्दै जान्छ के एडेन्डम डिडेन्डम पिच भनौं न मोडुल बढ्नु भने पिच बढ्नु त हो नि र त्यसको फेस विड्थ पनि बढ्छ है करेस्पोन्डिङली विड्थ अफ द टिथ थिकनेस बढ्दाखेरि मोडुल भनेको पिच बढ्दाखेरि तपाईको फेस विड्थ पनि करेस्पोन्डिङली बढ्छ इट मिन्स ठुलो मोडुलको गियरले टिथको साइज ठुलो हुने भएको हुनाले इट इज युज्ड टु ट्रान्समिट मोर पावर अब मैले अहिले भनिहालेँ प्रेसर एंगल 20 22.5 25 फुल डेप्थ स्टप फुल डेप्थ भनेको चाहिँ तपाईको अर्को गियरको टिथ चाहिँ अलि डेप्थ सम्म पुग्छ स्टप भनेको चाहिँ
अलि पुग्दैन के यो अलि बलियो हुन्छ फुल डेप्थ भन्दा एडेन्डम र डिडेन्डम को भ्यालु चाहिँ यहाँ मोड्युल इन टर्म्स अफ मोड्युल पनि दिएको छ है 1.25 अफ m 1.35 अफ m लिने हो यो टेबलबाट हामीले चुज गर्ने हो अनि फेस विड्थ को भ्यालु पनि अब सर्टेन रेन्ज 3p देखि 5p सम्म हामीले सर्कुलर पिस सम्म हामीले चुज गर्छौं फेस विड्थ क्यापिटल A भनेको फेस विड्थ यो कन्जुगेट एक्सन भइसक्यो यो टिथ बनाउने चाहिँ मैले तपाईलाई भनिन यहाँ यस्तो इन्टरफेरेन्स नहुनको लागि चाहिँ हामीले यस्तो रिलेसन नम्बर अफ टिथ अफ द पिनियन चाहिँ है अब फुल डेप्थको लागि के को भ्यालु 1 लिने हो स्टप छ भने 0.8 लिने हो त्यो 5 भनेको प्रेसर एंगल है 3 sin स्क्वायर 5 चाहिँ तपाईले सम्झिनु पर्यो 3 sin स्क्वायर 5 उता पनि 3 sin स्क्वायर 5 छ 1 + √1 + 3 sin स्क्वायर 5 भनेपछि वन्स यु नो द प्रेसर एंगलमा डिपेन्ड गर्छ के धेरै प्रेसर एंगल को हो भने तपाईको नम्बर अफ टिथ चाहिँ कम राख्न पाउनुहुन्छ है अब यो 1:1 गियर रेशियो भनेको छ भनेको पिनियन र गियर को साइज सेम हुँदाखेरिको इक्वेसन हो यो तर जनरली त्यस्तो हुँदैन नि देयर इज गियर रेशियो बिट्विन पिनियन एन्ड गियर रेशियो भनेको नम्बर अफ टिथ अफ गियर टु नम्बर अफ टिथ अफ पिनियन गरे पनि हुन्छ पिच डायमिटर अफ गियर टु पिच डायमिटर अफ पिनियन गरे पनि हुन्छ यसको रेशियोलाई हामी गियर रेशियो भन्छौं डिनोटेड बाइ m है अब गियर रेशियो को भ्यालु छ भने चाहिँ हामीले फेरि माथिको इक्वेसनमा 1 + 2m थपेको छ के 1 + 2m 3 sin स्क्वायर 5 को ठाउँमा यदि m को भ्यालु 1 राख्ने हो यो 11 इक्वेसन 11 मा m को भ्यालु 1 राख्ने हो भने फेरि इक्वेसन 10 नै बन्छ है 1 राख्यो भने चाहिँ जस्तै 1 + 2m m1 हुँदा 3 sin स्क्वायर 5 भयो नि अदरवाइज चाहिँ फेरि गियर रेशियो छ भने त्यो गियर रेशियो को भ्यालु m को भ्यालु चाहिँ m + √m² यो इक्वेसन चाहिँ हामीले युज गर्छौं टु फाइन्ड मिनिमम नम्बर अफ टिथ टु एभोइड इन्टरफेरेन्स अब यहाँ दिएको पनि छ यो मिनिमम नम्बर अफ टिथ 13 14 15 16 17 यो रेन्जमा पर्छ मैले चाहिँ एउटा प्रब्लम गराउन खोजेको ल फोर्स एनालाइसिस यो काइनेमेटिक्स चाहिँ हामी अब एक्जाममा नि सोध्दैन टिएमएम मै सोध्छ के त्यसको हामी पहिला फोर्स एनालाइसिस गर्छौं सबै गियरको अनि फोर्स एनालाइसिस पढिसकेपछि बल्ल डिजाइन सुरु गर्छौं यहाँ फिगर देखाएको छ ए एन्ड बी फिगर ए मा दुईटा सर्कल भनेको दुईटा गियर पिच सर्कुलर डायमिटर देखाएको हो दुईटा गियर को नेमिङ छ है गियर 2 एन्ड गियर 3 गियर 2 को स्पिड चाहिँ n2 स्मल n2 छ क्लकवाइज हैन यसले घुमाउने गियर चाहिँ अब एन्टी क्लकवाइज घुम्छ है पिनियन चाहिँ क्लकवाइज छ भने गियर चाहिँ एन्टी क्लकवाइज n3 को स्पिड स्मल n3 एन्टी क्लकवाइज भयो अनि गियर 2 चाहिँ एउटा शाफ्टमा माउन्टेड हुन्छ हैन त्यो शाफ्ट
लाई चाहिँ ए स्मल ए ले रिप्रेजेन्ट गर्छ अनि गियर 3 चाहिँ बी साफ्ट बी मा माउन्टेड हुन्छ कप्लिङ हुन्छ अब 1 चाहिँ केसिङको लागि हामी हाउजिङको लागि 1 नम्बर चाहिँ हाउजिङलाई दिन्छौँ 2 नम्बर ड्राइभरलाई 3 ड्रिभनलाई हैन अनि 3 ले फेरि अर्को गियरलाई घुमाउँछ भने अर्को गियरको नेम चाहिँ फेरि 4 हुन्छ के अनि 4 ले घुमाउने गियरलाई चाहिँ 5 त्यस्तो भन्छौँ 2 3 4 5 हुँदै जान्छ अनि सर्टेन एंगलमा फाइ एंगलमा उसले के दिन्छ त फोर्स दिन्छ गियर सरी पिनियन 2 ले 3 लाई दिने फोर्स चाहिँ एट सम एंगल यहाँ राइट साइडमा फिगर फोर्स देखाएको छ नि F23 भनेको छ फोर्स F23 भनेको चाहिँ 2 गियरले 3 गियरलाई दिएको फोर्स भनेको 2 ले 3 लाई ए F23 अनि पिनियनमा पनि तपाईको फोर्स एज अ रियाक्सन फोर्स त लाग्छ पिनियनको टिथमा पनि त्यसलाई चाहिँ F32 भन्छ है फेरि F23 भनेको 2 ले 3 लाई 32 भनेको 3 ले 2 लाई दुवैको एंगल चाहिँ फाइ नै हुने भयो यसरी घुमाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो F23 को दुईटा कम्पोनेन्ट हुने भयो हैन होराइजन्टल र भर्टिकल होराइजन्टल भन्दैनौं हामी टेन्जेन्शियल कम्पोनेन्ट F23 को टेन्जेन्शियल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट रेडियल कम्पोनेन्ट भर्टिकल होइन कि रेडियल त्यो टेन्जेन्शियल कम्पोनेन्टले चाहिँ घुमाउने भयो हैन गियरलाई रेडियल कम्पोनेन्ट चाहिँ एज अ रियाक्सन तपाईको वहाँ शाफ्टले बियर गर्नुपर्ने हुन्छ है अर्को स्लाइडमा छ त्यसैले अब यो गियर 2 हैन गियर 2 मा चाहिँ तपाईको एज अ रियाक्सन F32 लाग्छ भनेको चाहिँ त्यो F23 को दुईटा कम्पोनेन्ट हुन्छ F23T लेख्यो भने टेन्जेन्शियल F23 को F32R लेख्यो भने यसको रेडियल कम्पोनेन्ट त्यसैगरी यसमा लाग्ने रियाक्सन हुन्छ है त शाफ्ट ए मा लाग्ने रियाक्सन भनेको के हो त भन्दा FA2 लेख्ने है 2A लेख्ने होइन किन भन्दा यो रियाक्सन हो नि त FA2 को पनि टेन्जेन्शियल र रेडियल कम्पोनेन्ट हुन्छ है अब यसको टेन्जेन्शियल कम्पोनेन्टले घुमाउने भएको हुनाले WT इन्टु रेडियस भनेको पिच रेडियस है पिच डायमिटर डिवाइडेड बाइ 2 गरेर यो जुन d/2 WT आयो दिस इज द टर्क हैन टेन्जेन्शियल कम्पोनेन्ट इन्टु d/2 गरेर आउने भ्यालुलाई हामी टर्क भन्छौं यसले ट्रान्समिट गर्ने टर्क यसरी क्याल्कुलेट गर्छौं अब टर्क आइसकेपछि अब त्यसको तपाईलाई एंगुलर स्पिड पनि दिएको हुन्छ हैन अब आरपीएम मा दिएको हुन सक्छ रिभोल्युसन पर मिनेटमा आरपीएम मा दिएको छ भने तपाईले πdn/60 यो चाहिँ फिट पर मिनेटमा भएको भएर 12 गरेको भेलोसिटी निकाल्न सक्नुहुन्छ हैन अनि एंगुलर स्पिड र टर्क थाहा छ भने कति पावर ट्रान्समिट भइराखेको छ यो पनि हामीले क्याल्कुलेट गर्न सक्छौं है डाटा बुकमा दिएको छ यो इक्वेसनहरु त्यसैले पावर र भेलोसिटी क्याल्कुलेसन गर्नुभयो भने थाहा पाउनु भयो भने आरपीएम बाट भेलोसिटी आउने भयो डायमिटर थाहा छ भने अनि पावर दिएको छ भने यु क्यान क्याल्कुलेट WT है डाटा बुकमा हेरौं त दिएको छ हेर्नुभयो डाटा बुक हजुर सर पेज नम्बर कतिमा छ पेज नम्बर 31 30 मा होला है
पेज नम्बर Yes, मेरोमा sir. 31, sir. 31. 31 ल 32 मा रहेछ मेरो चाहिँ। ल अब यसमा दिएको छ है गियर ट्रेनको बारेमा त अब तपाईहरुले पढिसक्नु भएको छ। ट्रेन भ्यालु भन्ने पढ्नु भएको छ है। पढे हो। जस्तै एउटा गियरले अर्कोलाई घुमाउने, त्यसले फेरि अर्कोलाई घुमाउने, फेरि त्यसले अर्कोलाई घुमाउने गर्दाखेरि लास्ट गियरको स्पिड कति हुन्छ त भनेर थाहा पाउनको लागि तपाईले ट्रेन भ्यालु ई ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ के। फर्स्ट गियरको स्पिडलाई ट्रेन भ्यालुले मल्टिप्लाई गर्यो भने लास्ट गियरको स्पिड आउँछ। अब त्यो ट्रेन भ्यालु फाइन्ड आउट गर्नलाई त्यो डाटा बुकमा लेखेको छ ई को भ्यालु ट्रेन भ्यालु ई प्रोडक्ट अफ ड्राइभिङ टुथ नम्बर प्रोडक्ट अफ ड्रिभन टुथ नम्बर ड्राइभर्सहरुको टुथको नम्बरको प्रोडक्ट हैन। माथि हेर्नुस् न स्पिडको लागि टुथ नम्बरको रेशियो इन्टु स्पिड गर्यो भने अर्को गियरको स्पिड आउँछ नि त। माथि इक्वेसन n3 = n2/n3 इन्टु n2 गर्यो भने स्पिड आउने रहेछ। त्यसैले डायमिटरको रेशियो लिए नि हुन्छ, टुथ नम्बरको रेशियो लिए पनि हुन्छ। यु विल गेट द ट्रेन भ्यालु, त्यसले मल्टिप्लाई गर्यो भने स्पिड आउँछ। त्यसपछि फोर्स एनालाइसिसमा अहिले मैले भने जस्तो फिगर नेक्स्ट पेजमा यो फिगरहरु देखाएको छ हैन। अनि नेक्स्ट पेजमा 33 मा बल्ल तपाईलाई F23 भनेको टेन्जेन्शियल फोर्स भयो, d/2 गर्यो भने टर्क आउने भयो हैन। त्यसैले v मा अब स्पिडको लागि पाइ dn/60 भइहाल्यो। ट्रान्समिटेड लोड v मा लेखेको छ wt यो इक्वेसन युज गर्ने है h/πdn 60,000 भनेको त्यो युनिट कन्भर्सन हो। किन भन्दा h चाहिँ तपाईको किलो न्यूटनमा सरी किलोवाटमा h को भ्यालु किलोवाटमा राख्नु पर्यो, n को भ्यालु रिभोल्युसन पर मिनेटमा राख्नु पर्यो है। n चाहिँ यहाँ फेरि रिभोल्युसन पर मिनेट rpm मा राख्ने, d को भ्यालु केमा mm मा राख्यो भने यु विल गेट ट्रान्समिटेड लोड इन किलो न्यूटन है। युनिट चाहिँ हेर्न पर्छ फेरि इक्वेसन युज गर्दाखेरि कुन युनिटमा राख्ने त भ्यालुहरु। ल एउटा यहाँ पनि छ एक्जाम्पल पनि हेर्नु त यो लेखौं अब सारौं। यो क्वेशन सारौं त
भयो सर। फिगर नि बनाउनु भयो? फिगर बनाउनु पर्यो दुईटा। बन्यो सर, बन्यो। सबैको भयो? हजुर भयो सर, भयो। ल अब त्यहाँ गियर नम्बर 2 ले 3 लाई घुमाउने, 3 ले 4 लाई घुमाउने हो हैन। 2 को आरपीएम रिभोल्युसन चाहिँ तपाईको काउन्टर क्लकवाइज छ हैन। अनि 2 चाहिँ शाफ्ट ए मा छ, त्यसको नम्बर अफ टिथ गियर 2 को नम्बर अफ टिथ चाहिँ त्यहाँ 20t लेखेको छ नि। 20t भनेको नम्बर अफ टिथ अफ पिनियन इज 20 भनेको। गियर 3 को चाहिँ फेरि 50t लेखेको हुनाले नम्बर अफ टुथ 50 भनेको। अर्को गियर 4 को 30 है। अब काउन्टर क्लकवाइज घुम्ने भएको हुनाले अब क्वेसनले के भनेको छ त भन्दा पिनियन 2 को स्पिड 1750 आरपीएम छ, ट्रान्समिट गर्ने पावर 2.5 किलोवाट छ। अब यो गियर 3 लाई चाहिँ हामी आइडलर भन्छौं हैन। किन भन्दा 2 ले 3 लाई घुमाउने हो, 3 ले फेरि 4 लाई घुमाउने हो के। भनेपछि ड्राइभर चाहिँ 2 भयो हैन, मेसिनरी ड्रिभन मेसिनरी चाहिँ 4 भयो के। त्यसैले 3 लाई आइडलर भन्छौं, बीचमा छ इन बिट्विन 2 एन्ड 4। यो गियर 3 को चाहिँ फोर्स एनालाइसिस गर्नुस् भनेको छ। कति फोर्स लाग्छ त गियर 3 मा भनेको छ। 20 डिग्री प्रेसर एंगल भयो, 20 डिग्री फुल डेप्थ सिस्टममा काटेको टिथ हैन। र मोड्युल 2.5 mm दिएको छ। सबै गियरको सेम मोड्युल हुनु पर्यो है फेरि, नत्र भने मेसिङ हुँदैन, घुमाउन सक्दैन। अब फ्री बडी डायग्राम, अब यो फोर्स एनालाइसिस नै हो सर। एबीसी लेखे चाहिँ साफ्ट लेखे हो। साफ्ट ए मा गियर 2 बसेको छ, साफ्ट बी मा 3, सी मा 4। हामीले अनि यो फोर्स निकाल्दाखेरि साफ्टमा लागेको फोर्स निकाल्ने कि कन्ट्याक्ट फोर्स निकाल्ने? अब दुईटै निकाल्ने हो। तपाईको साफ्टमा चाहिँ एज अ रियाक्सन डेभलप हुने भयो। टिथमा लाग्ने भनेको चाहिँ तपाईको 2 ले 3 लाई लगाउने फोर्स एक्सन हो भने अब 4 ले 3 लाई फोर्स लगाउँछ कि लगाउँदैन भन्दाखेरि घुमाउने त 3 ले 4 लाई हो हैन। तर घुमाउन खोज्दाखेरि एज अ रियाक्सन 4 बाट पनि एज अ रियाक्सन त आउँछ नि त 3 मा। त्यसैले F43 लेखेको त्यो भएर हो के, 4 ले 3 लाई एप्लाई गरेको फोर्स। त्यसैगरी अब साफ्टमा पनि तपाईको के हुन्छ त लोड त पर्छ नि हैन। साफ्ट बलियो भएन भने त के हुन्छ, गियर मात्र बलियो बनाएर भएन नि, साफ्ट भाँचिन्छ नि फेरि। त्यसैले साफ्टमा कति लोड पर्छ भनेर पनि हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ रियाक्सन। अनि यो साफ्टमा पर्ने लोड चाहिँ हामीले पछि फेरि बियरिङमा चाहिँ मोमेन्ट कति क्रिएट गर्छ। अनि बियरिङमा त हामी के अरे सपोर्टमा त बियरिङ राख्नुपर्ने हुन्छ। यसरी गियरको टिथबाट साफ्टमा लाग्ने फोर्स आउँछ, अनि साफ्टको फोर्सबाट फेरि हामी बियरिङको लागि कति फोर्स आउँछ क्याल्कुलेट गर्न सक्छौं के। इन्टरडिपेन्डेन्ट हुन्छ। अब यहाँनिर जुन F23 फोर्स गियर 3 मा लास्टमा छ F23, त्यो फोर्स चाहिँ जहिले पनि अब एंगलमा हुने भयो 20 डिग्रीमा है। प्रेसर एंगल 20 दिएको हुनाले होराइजन्टली 20 डिग्रीमा एउटा फोर्स बनाउनु पर्यो तपाईले। अब त्यसको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा टेन्जेन्शियल। त्यसैगरी 3 ले 4 लाई घुमाउन खोज्दाखेरि रियाक्सन हैन, रियाक्सन कसरी डेभलप हुन्छ त हेर्नुस् त। F43 को डाइरेक्सन हैन, यो त रियाक्सन हो नि त।
त्यसैले F43 को पनि 20 डिग्रीमै बनाउनु पर्यो तपाईले टेन्जेन्ट लाइनसँग 20 डिग्री बनाउने हो के 20 डिग्री भनेको जहिले पनि टेन्जेन्ट लाइनसँग किनभने भर्टिकल लाइन त टेन्जेन्ट भयो त्यहाँ त्यो पोइन्टमा अनि त्यसको पनि प्रेसर एंगल हो सर 20 डिग्री प्रेसर एंगल हो यो 20 डिग्री भनेको प्रेसर एंगल हो क्वेशनमा दिएको हुन्छ त्यो एंगलमा हामीले दुईटा फोर्स बनाउनु पर्यो है त्यसको पनि दुईटा कम्पोनेन्ट बनाएको छ रेडियल एन्ड टेन्जेन्शियल अब रियाक्सन बी मा लाग्ने रियाक्सन चाहिँ कुन डिरेक्सनमा लाग्छ भनेर हामीलाई अलरेडी नोन हुँदैन हैन रियाक्सन जता बनाए पनि हुन्छ जुन FB3 को डिरेक्सन छ नि एक्चुअली जुन डिरेक्सनमा बनाए पनि हुन्छ पछि प्लस आयो भने हामीले चुज गरेको डिरेक्सन ठीक रहेछ भन्ने हो माइनस आयो भने चाहिँ उल्टो डिरेक्सनमा लागेको रहेछ भन्ने हो हैन त्यो तब त्यति कन्सियस भइरहनु पर्दैन त्यसको डिरेक्सनको लागि अब FB3 को पनि दुईटा एक्सिस के दुईटा कम्पोनेन्ट एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भनेको छ अब तपाईले फोर्स इक्विलिब्रियम गर्ने हो सम अफ Fx = 0 सम अफ Fy = 0 गर्ने हो यसमा है ल त अब गर्नु पर्यो मोडुल दिएको छ नम्बर अफ टिथ दिएको छ भने डायमिटर आउने भयो ल त गरौँ त त्यो WT को इक्वेसन डाटा बुकबाट हेर्नु पर्यो सर यसको चाहिँ डिजाइन स्टेप्सहरु दिएको छैन हाम्रो अगाडिको जस्तो बेल्टको जस्तो हजुर सर यसमा यो त फोर्स एनालाइसिस हो यो डिजाइन होइन यसमा धेरै इक्वेसन छैन नि सर स्टेप छ सर यसमा पनि पेज नम्बर 33 मा
भयो सर। भयो है। अब F23 आइसकेपछि त तपाईले F23 को टेन्जेन्सियल र F43 को टेन्जेन्सियल सेम हुन्छ है। सेम टर्क ट्रान्समिट गर्ने हो नि त, 2 ले 3 लाई र 3 ले 4 लाई। त्यसैले अब F43T चाहिँ F23T बराबर लिन्छौँ। तर रेडियल चाहिँ फरक हुने भयो एंगलले गर्दा। त्यसपछि सम अफ fx इक्वल्स टु 0 गरेको छ, सम अफ fy इक्वल्स टु 0 गरेको छ।
भयो सर भयो। भयो है। अब थोरै हेलिकल गियर्सको पनि त्यति धेरै डिफरेन्स त हुँदैन, तर यसको टिथहरू चाहिँ प्यारलल टु द साफ्ट हुँदैन के, एट सम एङ्गल, यसलाई हामी हेलिक्स एङ्गल भन्छौँ। हेलिक्स भनेको त थाहा छ नि तपाईँहरूलाई, हेलिक्सको एउटा हेलिक्स एङ्गल हुन्छ, तपाईँले ड्रइङमा बनाउनु भयो होला नि, हेलिक्स अन सिलिन्डर भनेर, होइन? यहाँ एउटा सिलिन्डरमा हेलिक्सले एउटा लाइनसँग एक्सिससँग बनाएको एङ्गललाई हेलिक्स एङ्गल भन्छौँ। यसले गर्दा के हुन्छ भन्दा दुईटा टिथहरू इन्गेज हुने बेलामा ग्रेजुअल्ली इन्गेजमेन्ट हुन्छ, त्यसैले स्मुथ भाइब्रेसन कम हुने भयो कि है, दिस इज द एडभान्टेज। यहाँनिर टिथ बनाएको छ सेकेन्ड फिगरमा एट सम एङ्गल, होइन? एङ्गल टु द भर्टिकल लाइन भनौँ न, एङ्गल टु द एक्सिस अफ साफ्ट हो त्यो एक्चुअल्ली। त्यसैले अब हेलिक्स एङ्गललाई साईले रिप्रेजेन्ट गर्छ है। अब यसको पिच क्यालकुलेसन गर्नको लागि यहाँ सेक्सनिङ गरेको छ कि, सेक्सन ए टु ए, सेक्सन बी टु बी। हेर्नुहोस् त फिगरमा, यसलाई नभए यसमा गरौँ, आयो? सेक्सन ए टु ए आएन? सेक्सन ए टु ए भनेको तपाईँको के अरे परपेन्डिकुलर टु द एक्सिस अफ द साफ्ट, होइन? सेक्सन बी टु बी भनेको चाहिँ परपेन्डिकुलर टु द टिथसँग परपेन्डिकुलर सेक्सन हो कि। त्यसैले सेक्सन ए टु ए गर्दाखेरि एउटा पिच मोड्युलको भ्यालु एउटा आउँछ, सेक्सन बी टु बी गर्दा अर्को आउँछ कि, थोरै फरक आउँछ हेलिक्स एङ्गलले गर्दा। त्यो हेलिक्स एङ्गल नभएको भए चाहिँ सेम आउँथ्यो, होइन? प्यारलल टिथ भएको भए, प्यारलल टु द एक्सिस। त्यसैले सेक्सन ए टु एमा आउने एङ्गल, प्रेसर एङ्गल फाई, प्रेसर एङ्गल फाई टी है। सेक्सन ए टु एलाई हामी ट्रान्सभर्स सेक्सनिङ भन्छौँ, बी टु बीलाई चाहिँ नर्मल सेक्सनिङ भन्छौँ। ट्रान्सभर्स सेक्सनिङ, ए टु एलाई ट्रान्सभर्स, बी टु बीलाई नर्मल सेक्सनिङ, नर्मल टु द टिथ भएको भएर। त्यसैले प्रेसर एङ्गल पनि दुईटा आउँछ है, फाई टी फाई एन भनेको छ। त्यसै गरी मोड्युल पनि प्रेसर एङ्गल दुईटा हुने भएपछि मोड्युल पनि दुईटा हुन्छ, एमटी एमएन भन्छ, होइन? अब कस साइले फरक पर्छ क्या, यहाँ रिलेसन देखाएको छ, सर्कुलर पिच, नर्मल सर्कुलर पिच इक्वल्स टु ट्रान्सभर्स सर्कुलर पिच इन्टु कस साई। यो हेलिक्स एङ्गलमा एङ्गलले फरक पार्छ है। अब ट्रान्सभर्स प्रेसर एङ्गल, नर्मल प्रेसर एङ्गल र साई, तिनटाको पनि दुईटाको भ्यालु थाहा छ भने नेक्स्ट चाहिँ हामीले वी क्यान क्यालकुलेट युजिङ दिस इक्वेसन है। फिगरमा देखाएको छ पिएन, हेर्नुहोस् न, पिएन लेखेको छ, नर्मल पिच, टिथदेखि टिथसम्म
प्यारलल टु द टिथ मेजर गर्ने भने एउटा भ्यालु आउँछ हैन, अनि प्यारलल टु द एक्सिस मेजर गर्यो भने अर्को भ्यालु आउँछ पिटी र पिएन। यो साइले फरक पार्छ है। यसको फोर्स एनालाइसिस अरु इक्वेसनहरु त सेम नै हो हैन। मैले एउटा फोर्स एनालाइसिसको फिगर खोजेको यहाँनेर, एकैछिन है त। यहाँ रहेछ। त्यसैले अर्को गियरबाट आउने फोर्स W ले रिप्रेजेन्ट गरेको छ। इट इज एट एंगल है, एट एंगल विथ द होराइजन्टल प्लेन, एट एंगल विथ द भर्टिकल प्लेन, दुवैसँग एंगल हुन्छ। यो भनेको 3 डाइमेन्सनली यो फोर्स लागेको हुन्छ है। अब यसले एंगल बनाएको छ, होराइजन्टल प्लेनसँग बनाएको एंगललाई हामी नर्मल प्रेसर एंगल फाइ एन भन्छौं है। अनि भर्टिकल प्लेनसँग बनाएको एंगललाई चाहिँ हामी साइ हेलिक्स एंगल है, हेलिक्स एंगल हुन्छ। अब यहाँ फाइ टी पनि देखाएको छ के, डायगोनलहरु मिट गरेर तपाईले यो त आइसोमेट्रिक भयो नि त। यसको फ्रन्ट भ्यू बनाउनु भयो भने त त्यो W कहाँ देखिन्छ त, डायगोनली लागेको जस्तो देखिन्छ। फ्रन्ट फेसको डायगोनल लाइनले बनाएको एंगललाई हामी फाइ टी ट्रान्सभर्स प्रेसर एंगल छ। अब यो 3D फिगरबाट हामीले बुझ्न सक्छौं WR भनेको रेडियल कम्पोनेन्ट अफ W, WT भनेको टेन्जेन्शियल कम्पोनेन्ट, A भनेको एक्सियल कम्पोनेन्ट। यहाँ एक्सिस पनि देखाएको छ है। जेड एक्सिस भनेको एक्सियल, हेर्नुस् त फिगरमा, जेड एक्सिस गियरको सेन्टरमा, त्यो चाहिँ एक्सियल डाइरेक्सन अफ द गियर हैन। वाइ एक्सिस भनेको तपाईको के हुने भयो त, रेडियल भयो, वाइ भनेको रेडियल भयो। जेड भनेको चाहिँ तपाईको त्यो पोइन्टको लागि चाहिँ टेन्जेन्शियल भयो। त्यो जुन पोइन्टमा W लागिराखेको छ नि, एउटा पोइन्टमा, एउटा पोइन्ट कन्सिडर गर्छौं है। हुन त यो लाइनमा फोर्स लाग्ने हो। अब एनालाइसिसको लागि फोर्स एनालाइसिसलाई हामीले एउटा पोइन्टमा कन्सिडर गरेको, त्यो पोइन्टको लागि एक्स एक्सिस भनेको टेन्जेन्शियल डाइरेक्सन भयो। त्यसैले W को 3टा कम्पोनेन्ट त हुन्छ नै हैन। 3D मा भएपछि त 3टा कम्पोनेन्ट हुने भयो नि त। रेडियल कम्पोनेन्ट भनेको के त, WR, त्यहाँ हेर्नुस् त फिगरमा WR भर्टिकल डाउनवर्ड लागिराखेको छ हैन। अब यसको भ्यालु कति हुन्छ त भन्दाखेरि W को फाइ एन साइन फाइ एन, साइन कम्पोनेन्ट त हो नि, W को साइन कम्पोनेन्टलाई WR भन्ने हो हैन। त्यसैगरी त्यो W को कस कम्पोनेन्ट गर्यो भने के आउँछ त, W कस फाइ एन गर्यो भने त त्यो डायगोनल आउँछ हैन, होराइजन्टल प्लेनको डायगोनल। त्यो होराइजन्टल प्लेनको डायगोनलको फेरि कस साइ गर्यो भने त WT आउँछ। W को कस कम्पोनेन्ट गर्यो भने डायगोनल आउने भयो, त्यो डायगोनलको फेरि कस कम्पोनेन्ट कस साइ गर्यो भने WT आउँछ। त्यसैले WT को इक्वेसन लेखेको चाहिँ WT भनेको W cos फाइ एन भनेको डायगोनल भयो, त्यसको पनि cos साइ। त्यसैगरी एक्सियलको लागि पनि त्यसै गरेको हो। W cos फाइ एन को साइन कम्पोनेन्ट, त्यो डायगोनलको साइन कम्पोनेन्ट भनेको फेरि WA भयो एक्सियल डाइरेक्सनमा, जेड डाइरेक्सनमा। त्यसैले तपाईको हेलिक्स एंगल र प्रेसर एंगल थाहा छ भने यु क्यान क्याल्कुलेट द कम्पोनेन्ट अफ W है। और तपाईको त WT ट्रान्समिटेड लोड अहिले हामीले इक्वेसन लेखेको थियौं नि, यो WT चाहिँ फेरि स्पर गियर र हेलिकल गियरलाई एउटै इक्वेसन हो है। WT को एउटा रिलेसन थियो नि, पावर डिभाइडेड बाइ समथिङ भेलोसिटी वाला हैन।
त्यो त्यसरी नै डब्लुटी निकाल्ने हो यसमा पनि। डब्लुटी आइसकेपछि अब फाइ एन र साई त तपाईँको क्वेसनमा दिएको हुन्छ, यु क्यान क्यालकुलेट डब्लु। यहाँ एउटा क्वेसन पनि छ। यो पनि फोर्स एनालाइसिसकै हो। त्योभन्दा पहिला अर्को एउटा क्वेसन, आज त्यो नभ्याइएला भनेर। ल यो सिम्पल क्वेसन, यो लेखौँ त यो क्वेसन। भयो यो? भयो सर। ल डाटा बुक हेर्नुहोस् है, डाटा बुकमा छ यी फर्मुलाहरू।
सर यो फर्मुला डाटा बुकमा छ र? छैन, मोड्युलको छ नि त। छ नि। कुन चाहिँ भन्नु त? रहेछ सर, रहेछ। मोड्युलको भएपछि त प्रेसर एङ्गल निस्किहाल्छ। सर सकिन। भयो, यो भयो। भयो सर, भयो। एकैछिन है त डाउनलोड गरौँ, के अरे एटेन्डेन्स डाउनलोड गरौँ।